दर्शकवृन्द नमस्कार। कार्यक्रम रिटर्न टु नेचरको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म पुजा गिरी। कार्यक्रम रिटर्न टु नेचरमा हामी विभिन्न आयुर्वेद चिकित्सा पद्धतिका बारेमा चर्चा परिचर्चा गर्नेछौँ र आजको कार्यक्रममा हामी आयुर्वेदमा वातको उपचार कसरी गरिन्छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, वात के हो, कसरी हुन्छ र आयुर्वेदमा वातको कसरी उपचार गरिन्छ भन्ने विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ आयुर्वेद चिकित्सक डाक्टर पद्मा बज्राचार्य। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब आज हामी चाहिँ वात रोग र वातको चाहिँ आयुर्वेदमा कसरी उपचार गरिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ होइन। खासमा वात भनेको चाहिँ के हो त? यो वात भन्नाले चाहिँ हामीले चाहिँ यसलाई अटो इम्युन डिजिज भन्छौँ होइन। यसको मतलब चाहिँ जुन हाम्रोमा रोग प्रतिरोधात्मक क्षमता जुन हुन्छ होइन, त्यसमा चाहिँ बडीको आफ्नो सेलले चाहिँ आफ्नै बडीको अगेन्स्टमा चाहिँ एन्टिबडी फर्मेसन गरेर जुन रोग निम्त्याउँछ त्यसैलाई नै चाहिँ हामी वात रोग भन्न सकिन्छ। हजुर, अब जस्तो वात रोगको लक्षण के हुनसक्छ? कस्ता लक्षणहरू देखियो भने चाहिँ कोही पनि पेसेन्टले चाहिँ ल मलाई चाहिँ वात भएछ है भनेर चाहिँ थाहा हुन्छ त उनीहरूलाई? अब यो चाहिँ किनभने वात ग्रुप अफ डिजिज हो होइन भन्नाले यसमा एउटा मात्र होइन कि यसमा धेरै किसिमको वात रोगहरू हुन्छ। जस्तै अब मोर देन लाइक 100 टाइप्स अफ चाहिँ नि वात रोगहरू हुन्छ। त्यस कारणले हरेक डिजिजको चाहिँ त्यसको आफ्नै सिम्टम्सहरू लक्षणहरू हुन्छ। त्यही भएर त्यो चाहिँ कुन वात हो त्यो अनुसारको लक्षण चाहिँ अझ विस्तृत हुन्छ होइन। जस्तै अब यसमा अब धेरै प्रकारको वात रोग भए पनि युजुअली अब प्राय जस्तो हामीले पेसेन्ट जुन हाम्रो हुन्छन् होइन त्यसमा चाहिँ मोस्टली जस्तै अब गाउटी आर्थराइटिस भनेर भयो जुन चाहिँ हामीले युरिक एसिड भनेर भन्छौँ। त्यसै गरेर आम वात चाहिँ मोर लाइक प्रिभलेन्स छ जुन रुमोटोइड आर्थराइटिस भन्छौँ। त्यसै गरेर अब अरू डिजेनरेटिभ डिजिज चेन्जेसहरू त्यसमा छ होइन, जुन ओस्टियो आर्थराइटिस भयो। त्यसरी चाहिँ हरेक डिजिजको अब कुन वातको हामी कुरा गर्दछौँ त्यो अनुसारको चाहिँ लक्षणहरू फरक फरक हुन्छन्। वातको कारणहरू के हुनसक्छ? जस्तो टाइप्स अनुसार यसको कारणहरू डिफ्रेन्ट हुन्छ के हुन्छ यसमा? अब जसरी हामीले लक्षणको कुरा गऱ्यौँ होइन, वात रोगको डिफ्रेन्ट टाइप्स अफ वात रोग भन्यौँ, त्यस्तै गरेर त्यसको कारण पनि अब कुन चाहिँ वातको हो त्यो अनुसारको त्यसको कारण पनि भइरहन्छ। जस्तै अब यो गाउटी आर्थराइटिस जुन युरिक एसिड भन्यौँ त्यो मोस्टली अब खानपिनले गर्दा पनि हुने हो भने अब रुमोटोइड आर्थराइटिस त्यो अटो इम्युन डिजिज हो होइन। त्यो चाहिँ अब खानपिनले गर्दा त्यति धेरै असर पर्ने नहुनसक्छ। त्यही भएर त्यो चाहिँ डिफ्रेन्ट जुन आर्थराइटिस छ त्यो अनुसारको त्यसको कारण लक्षणहरू फरक भइरहन्छ। जस्तै लक्षणको कुरा गर्ने हो भने जस्तै आम वात जुन रुमोटोइड आर्थराइटिस आरए भनेर धेरै प्रचलित छ होइन। त्यसमा चाहिँ अब युजुअली अब जुन वात रोगमा नर्मली हुने भनेको दुखाइ हो होइन, जोइन्ट्सको दुखाइ हुन्छ, प्लस अब रेडनेस आउँछ, स्वेलिङ हुन्छ। यो चाहिँ बेसिक लक्षणहरू भयो। त्यसमा पनि अब रुमोटोइड आर्थराइटिस आम वातमा हो भने चाहिँ दुखाइ चाहिँ दुवैपट्टि सिमेट्रिकल चाहिँ दुखाइ भइरहन्छ भन्नाले एउटा हातमा छ भने अर्को हातमा पनि दुखिरहेको हुन्छ। त्यसमा मोस्टली जोइन्ट स्टिफनेसहरू हुन्छ भनेको मर्निङ स्टिफनेस हुन्छ भनेको बिहान उठ्दाखेरि चाहिँ जोड्नेहरू चाहिँ कक्रक परेको हुन्छ, त्यस्तो हुन्छ होइन। त्यस्तै गरेर अब अरू उसमा अब कुनै अब जस्तै ओस्टियो आर्थराइटिस छ भने त्यसमा मोस्टली चाहिँ घुँडामा असर परिरहेको हुन्छ होइन। अनि आम वातमा भनेको चाहिँ मोस्टली अब हातको जोइन्ट्सहरू होइन। त्यसरी चाहिँ डिफ्रेन्ट जुन वात छ त्यो अनुसारको चाहिँ त्यसको चाहिँ लक्षण र कारणहरू चाहिँ भयो। हजुर, जस्तो जति पनि कारणहरू छ, जति पनि लक्षणहरू छ वातको, यो हरेक उमेर समूहका मानिसहरूलाई हुन्छ कि केही केन्द्रित उमेर समूहकालाई मात्रै हुन्छ? अब यसमा पनि डिपेन्ड्स। जस्तै ओस्टियो आर्थराइटिसको जसरी हामीले कुरा गऱ्यौँ डिजेनरेटिभ यो चाहिँ हड्डी खिएर जुन हुने होइन वात रोग छ त्यो चाहिँ मोस्टली उमेर ढल्किँदै गएपछि हुने हो होइन। सो त्यो चाहिँ मोस्टली बुढो मान्छेमा हुने भनौँ होइन हुन्छ भने अब आम वातको जुन रुमोटोइड आर्थराइटिसको कुरा गर्दाखेरि त्यसमा पनि अब अराउन्ड 40-50 पछि धेरै हुने होइन।
तर वातमा चाहिँ लाइक अब कुन वात छ त्यो अनुसारको हुन्छ, कुनै बच्चामा हुने वात रोग पनि हुन्छन्। त्यही भएर यसमा चाहिँ यति नै उमेरको लागि चाहिँ धेरै प्रिभिलेन्स छ भन्ने चाहिँ अलिकति भन्न गाह्रै छ होइन। यो चाहिँ अब वातको किसिम अनुसार चाहिँ बच्चादेखि लिएर बुढासम्म पनि हुने चाहिँ हुन्छ। हजुर, अब जस्तो बच्चाहरूमा पनि यो वातको लक्षणहरू देखा पर्ने अथवा वात हुनुको कारण चाहिँ के हुनसक्छ त? अब त्यो चाहिँ अब बच्चाहरूमा हुने कारण चाहिँ अब कुनै लाइक पेरेन्ट्समा जस्तै आमा चाहिँ प्रेग्नेन्ट हुँदाखेरि पनि वात थियो भने त्यो सरेर पनि हुन चान्सेस हुन्छ होइन। सो अनि प्लस अब जुन लाइक अब कुन वात हो त्यो अनुसारको होइन, जुन एडल्टमा हुने हो त्यही कारणले गर्दाखेरि पनि बच्चामा हुने पनि हुनसक्छ। अटोइम्युन डिजिज हो, जेनेटिकली पनि हुने हुन्छ। हजुर, वातलाई आयुर्वेदमा कसरी वर्णन गरिएको छ, तपाईँले के पाउनु भएको छ? अब डाइरेक्टली कम्पेयर वातै भनेर गर्नुभन्दा पनि होइन, युजुअली आयुर्वेदमा चाहिँ हाम्रो प्रिन्सिपल अफ आयुर्वेद चाहिँ डिपेन्ड्स अन वात पित्त कफ भनेर जुन 3टा त्रिदोष भनेर हुन्छ। त्यसमा चाहिँ लाइक हरेक फिजियोलोजी प्याथोलोजी सबै चाहिँ यसमा डिपेन्ड गरेको हुन्छ। यसमा जुन वात भनेर हामी भन्छौँ होइन, वात पित्त कफमा जुन वात दोष छ त्यसको चाहिँ डिसअर्डर भनौँ, त्योले गर्दाखेरि या क्षीण या वृद्धि भएर चाहिँ मोस्टली चाहिँ वात रोग चाहिँ निम्त्याउने भन्ने लाइक आयुर्वेदमा चाहिँ त्यसरी वर्णन छ। सो वात जुन आयुर्वेदमा वर्णन छ यो चाहिँ जुन हामीले अहिले वातको कुरा गरेर छौँ कि त्यसमा चाहिँ वात हुन्छ होइन। सो यो चाहिँ जुन हामीले वात कुरा गरेर छौँ त्यो चाहिँ जस्ट अ टाइप अफ वात डिजिज हुन्छ होइन। अब वात व्याधि भनेर हामीले गर्दाखेरि चाहिँ नियरली अराउन्ड 80 प्रकारको चाहिँ वात विकारहरूको चाहिँ वर्णन गरेको छ आयुर्वेद टेक्स्टमा चाहिँ, जसमा चाहिँ अब जुन हामीले अहिले कुरा गरेका वातहरू जस्तै युरिक एसिड गाउटी आर्थराइटिस भयो, प्लस रुमेटोइड आर्थराइटिस भयो, अर जुन बच्चाकोमा हुने आर्थराइटिसको कुरा गऱ्यौँ होइन, या डिजेनरेटिभ डिस्कको कुरा गऱ्यौँ। त्यो बाहेक पनि अरू धेरै किसिमका वात रोगहरू जस्तै अब हामीले प्रचलित लाइक हार्ट जोर्नीको जुन कुरा गर्छौँ होइन, हार्ट जोर्नीको समस्याको कुरा गर्छौँ, ती डिजिजहरूलाई पनि हामीले चाहिँ आयुर्वेदमा वात रोग अन्तर्गत नै समावेश गरेका छन् होइन। जस्तै लम्बर स्पोन्डिलाइसिस, सर्भाइकल स्पोन्डिलाइसिसका जुन लाइक जुन मोस्टली प्रिभिलेन्ट छ होइन पेसेन्ट, त्यो डिजिज पनि मोस्टली चाहिँ वातमा चाहिँ समावेश गरेको छ। हजुर, अब जस्तो अब हामी ट्रिटमेन्टमा जाउँ होइन, आयुर्वेदमा चाहिँ वातको कसरी ट्रिटमेन्ट गरिन्छ? अब मोस्टली भन्नुपर्दाखेरि प्रायः मानिसहरूले वातको समस्या देखिसकेपछि सिधै एलोपेथिकमा जाने गरेका छन्। आयुर्वेदमा कतिको विश्वास गरेको पाउनु भएको छ तपाईँले? डेफिनेटली अब हामीले एलोपेथीमा कम्पेयर गरेर त्यसरी चाहिँ कम्पेयर गर्नलाई हाम्रो धेरै ड्रब्याक्सहरू होइन, ट्रिटमेन्टमा मात्र नभए अरू कुराहरू पनि छन् होइन। तर अहिले चाहिँ लाइक मान्छे चाहिँ अलिकति अवेर भएको छ कि देयर इज द आयुर्वेद ट्रिटमेन्ट पनि छ यसको लागि भनेर होइन। अब यसमा चाहिँ मोस्टली डेफिनेटली आउँछन् पेसेन्ट्स लाइक युजुअली आयुर्वेदमा चाहिँ आउने भनेको क्रोनिक स्टेजमा भइसकेपछि जुन कि अब एलोपेथीमा ट्रिटमेन्ट गरेर लाइक अलिकति भएन या फेरि फर्क्यो त्यस्तो भने त्यसरी आउने प्राय चाहिँ त्यसरी हुन्छ होइन। सो लाइक पेसेन्ट्सहरू छन् पछि मात्रै पनि होइन, अहिले इनिसियली आउने पनि छन् होइन। सो दुईटै किसिमको चाहिँ छ भनौँ। हजुर, अब जस्तो प्रोसेस के हुन्छ आयुर्वेदमा चाहिँ यसलाई कसरी कुन वेमा चाहिँ यसको ट्रिटमेन्ट गरिन्छ त? अब हामीले अघि कुरा गरे अनुसार वातको टाइप्स चाहिँ धेरै छ होइन, त्यही अनुसारको चाहिँ अब टाइप अनुसारकै ट्रिटमेन्ट पनि हुन्छ होइन। सो अब मोस्टली चाहिँ आयुर्वेदमा ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ मोस्टली हामीले चाहिँ दुईवटा चाहिँ मोडालिटिज छ होइन। यसमा चाहिँ शोधन र समन प्रोसेस भनेर चाहिँ हुन्छ। जुन शोधन भनेको चाहिँ इट्स अ प्युरिफिकेसन प्रोसेस हो। यसमा चाहिँ अब तपाईँले मोस्टली चाहिँ हामीले यसमा
इन्क्लुड हुने ट्रिटमेन्ट्सहरू चाहिँ मोस्टली पञ्चकर्म ट्रिटमेन्ट जुन सुन्नुभएको छ होइन, प्युरिफिकेसन ट्रिटमेन्ट, डिटक्सिफिकेसन ट्रिटमेन्ट भनेर पनि इट्स फेमस होइन। त्यो चाहिँ हुन्छ भने समन प्रोसेसमा चाहिँ मोस्टली लाइक विथ मेडिसिन्सहरू होइन, अब खानपिन त्यसबाट चाहिँ लाइफस्टाइलबाट अब लाइक यो बाहेक चाहिँ वात रोगमा मोस्टली अब एक्सर्साइज इज अल्सो एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। सो योगाहरू होइन, यसबाट चाहिँ उपचार गरिन्छ। अब यसमा डिटेलमा लाइक अब भन्दाखेरि पञ्चकर्म पनि कर्म भन्नाले 5 जुन प्रोसिड्युर्स छ, तर वातमा चाहिँ मोस्टली लाइक हामीले दिने भनेको चाहिँ बस्ती कर्म भन्छौँ होइन। यो बस्ती कर्म प्लस अब जस्तै हामीले अघि आम वातको कुरा गरेका थियौँ, आम वातको चाहिँ अब त्यसमा चाहिँ हामीले कज भनेर आम वात भनेरै भनिरहेछ। आम भनेको चाहिँ इट्स अ टक्सिन प्रड्युस इन द बडी होइन, त्यसले गर्दाखेरि चाहिँ जोइन्ट्सहरूमा चाहिँ त्यसले एफेक्ट गर्नेलाई चाहिँ आम वात अर र्युमेटोइड आर्थराइटिस भन्छ। सो त्यसमा चाहिँ हामीले बस्ती सँगसँगै विरेचन जुन आम टक्सिन्सलाई चाहिँ बडीबाट चाहिँ डिटक्सिफाई गरेर लाने त्यस्तो उपचारहरू पनि हुन्छ होइन। अनि त्यो बाहेक अब मेडिसिनको कुरा छँदैछ होइन, लाइक जस्ट मेडिसिनले पनि हुनेछ अर द ट्रिटमेन्ट पनि छ। सो कुनै कुनैमा अब मेडिसिनकै धेरै रोल हुन्छ। त्यो बाहेक जुन पञ्चकर्मकै एउटा पार्ट भनेर स्नेहन स्वेदन भनेर हुन्छ। सो द्याट इज यसमा चाहिँ जस्तै स्टिमहरू युजुअली अब भन्दाखेरि स्टिम लिने भन्ने चाहिँ फेमस छ होइन। सो यस्तो स्टिम भयो, स्टिम पनि विथ हर्ब्स होइन, प्लस मसाजहरू भयो, अभ्यङ्ग भन्छ आयुर्वेदमा चाहिँ होइन। सो त्यो पनि डिफ्रेन्ट थेरापी, डिफ्रेन्ट काइन्ड अफ मसाजै हुन्छ। प्लस स्नेहन भनेर हामीले हुन्छ जसमा चाहिँ हट फर्मेन्टेसन्सहरू को ट्रिटमेन्ट्सहरू, डिफ्रेन्ट काइन्ड अफ ट्रिटमेन्ट हुन्छ जसमा अब कुड बी पत्रपिण्ड स्वेद भनेर होइन, अर अरू धेरै खाले चाहिँ त्यस्तो ट्रिटमेन्टहरू हुन्छ जसले चाहिँ लाइक कुन टाइपको वात हो र कुन स्टेजमा छ त्यो अनुसारको चाहिँ ट्रिटमेन्ट चाहिँ भइरहेको हुन्छ। हजुर, जस्तो ट्रिटमेन्ट पनि कति समयसम्म गर्छौँ हामीले? त्यो टाइप अनुसारै ट्रिटमेन्टको टाइम हुन्छ कि के हुन्छ त्यसमा चाहिँ? अब त्यो टाइप अनुसार पनि डिपेन्ड गर्छ। प्लस अब डिजिजको स्टेज कस्तो छ, इनिसियली छ होइन, जस्ट स्टार्टिङ छ कि अर इट्स अ क्रोनिक धेरै लङ टर्म भइसकेको छ। प्लस कतिको डिजिज त्यो फ्लेयर अप भइरहेछ त्यतिखेर कतिको लाइक स्टेजमा छ, एकदमै दुखिरहेको कन्डिसनमा छ कि होइन, धेरै सुन्निएको कन्डिसनमा छ कि, त्यसमा चाहिँ डिपेन्ड गर्छ। कतिको स्टिफनेस छ त्यसमा पनि डिपेन्ड चाहिँ गर्छ। जस्तो वातको आयुर्वेदमा ट्रिटमेन्ट गरिसकेपछि त्यो फेरि पनि बल्झिने चान्स हुन्छ कि हुँदैन? यस्तो वात रोगमा चाहिँ मोस्टली लाइक अब 100% क्योरै भन्न चाहिँ इट्स धेरै हदसम्म चाहिँ लाइक वातको जुन टाइप्सहरू छ त्यसमा चाहिँ होइन, त्यो चाहिँ गाह्रै नै हो होइन। तर एटलिस्ट लाइक स्टेबल बनाएर त्यसलाई अझ मोर डिटोरेट हुन नदिन, त्यस्तोमा चाहिँ प्रभावकारी डेफिनेटली देखिन्छ। त्यो कुन वातमा हामी गर्छौँ त्यसमा पनि डिपेन्ड गर्छ। ओके, टाइप अनुसार नै उसको ट्रिटमेन्ट, उसको प्रभावकारी बल्झिने नबल्झिने त्यो चाहिँ निर्धारण गरिएको हुन्छ होइन। अनि अहिलेसम्मको केसमा त्यस्तो कुनै बल्झिएको फेरि फर्किएको त्यस्तो कुनै केस छ? डेफिनेटली छ, त्यस्तो नभएको होइन। अब धेरै क्रोनिक स्टेजमा हामीले गर्दै जाँदाखेरि होइन, लाइक त्यति टाइमको लागि अलिकति स्टेबल भए पनि पछि गएर फेरि बिस्तारै हुने त्यस्तो चाहिँ हुनसक्छ। हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। वात रोगको बारेमा अथवा वातको ट्रिटमेन्टको बारेमा अझै पनि कति मानिसहरूले बुझिरहेका छैनन् कि आयुर्वेदमा पनि वातको ट्रिटमेन्ट हुनसक्छ भनेर होइन। तपाईँ के सल्लाह अथवा सुझाव के दिन चाहनुहुन्छ? डेफिनेटली आयुर्वेदको चाहिँ त्यस्तो धेरै लाइक मान्छेमा थाहा पाइरहेको छैन, जानकारी छैन होइन। तर अब कुन वातको लागि हो, कस्तो किसिमको, कतिको स्टेजमा छ त्यो हेरिकन डेफिनेटली यसमा पनि धेरै जडीबुटीहरूले मेडिसिनहरू जुन युज गरेर प्लस थेरापीहरू युज गरेर पनि यसमा हामीले कन्ट्रोल गर्न सक्छौँ होइन। अनि त्यो बाहेक चाहिँ अब लाइक मेबी जस्तै अब तपाईँले एलोपेथीको कुराले नै अब अहिले वात सेन्टर भनेरै छ, त्यसको छुट्टै युनिटै भइसकेको छ होइन। त्यसको विशेषज्ञ नै हुन्छ भने आयुर्वेदमा त्यस्तो किसिमबाट धेरै ल्यागिङ छ होइन। सो फ्रम द गभर्मेन्ट साइड पनि त्यही अनुसारको पहल भयो होइन भने पनि त्यसले पनि अझ मोर
लाइक जनमानसमा चाहिँ त्यसमा ओके आयुर्वेदबाट पनि यस्तो उपचार हुन्छ भन्ने चाहिँ जानकारी दिन्छ। हुन्छ, अब जति पनि हामीले अघि ट्रिटमेन्टको कुरा गऱ्यौँ होइन, त्यो ट्रिटमेन्ट चाहिँ अब हामी हाम्रो दर्शकहरूलाई चाहिँ देखाउनेछौँ है त। विभिन्न प्रकारको वात रोगको बारेमा हामीले अघि कुरा गऱ्यौँ। विभिन्न प्रकारको वात रोग सँगसँगै चाहिँ त्यसको उपचार पनि विभिन्न किसिमको हुन्छ। आज चाहिँ हामीले आयुर्वेदमा वात रोगको उपचारका चाहिँ केही उपचार विधिहरू चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छौं। यसमा पहिलो अहिले हामी जुन गर्न लागेको छौं त्यो चाहिँ हामी यसलाई अभ्यङ्ग भन्छौं। अब अभ्यङ्ग यो चाहिँ संस्कृत भाषामा भयो हैन। अब यसलाई चाहिँ लेमन टर्ममा जुन सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ यो मसाज हो। सो कुन किसिमको वात रोग र कहाँनिर चाहिँ प्रब्लम भएको छ त्यही अनुसारको चाहिँ हामीले अब एनाटोमिकली कुन वेमा जानुपर्छ त्यो अनुसारको चाहिँ जोड्नी सँगसँगै लाइक हड्डी सँगसँगै त्यसको मसल लिगामेन्टहरूलाई पनि रिल्याक्स हुने किसिमको चाहिँ हामीले तेल मालिस चाहिँ गर्छौं। यसमा जुन युज हुने तेल छ त्यो पनि हामीले अब कस्तो खाले वातमा कस्तो खाले जडीबुटी मिसिएको तेल हो त्यो अनुसारको चाहिँ हामीले डिटरमाइन गरेर चाहिँ यो प्रोसेस चाहिँ हामी देखाउँछौं। अब यो चाहिँ यो प्रोसेस चाहिँ हामीले अब कुन पार्टमा गर्न लागेका छौं हैन, कति ब्रोड पार्ट छ या कति जस्ट सर्ट एउटा ठाउँमा छ त्यसमा पनि डिपेन्ड गर्छ। प्लस अब कति
को चाहिँ वात रोगलाई चाहिँ ट्रिटमेन्टको एउटा प्रकार चाहिँ हो। त्यसै गरी हामीले अर्को ट्रिटमेन्ट मोडालिटीमा चाहिँ नाडी स्वेद या इट्स अ टाइप अफ स्टिम हो हैन, त्यो पनि हामीले दिने गर्छौँ। यसमा पनि जुन स्टिम लिएको छौँ हामीले हर्बल स्टिम र जहाँनिर अफेक्टेड पार्ट हो त्यसमा चाहिँ हामीले यसलाई दिने गर्छौँ। जस्तै वात रोग भनेको स्पेसली यसमा चाहिँ जोइन्ट प्रब्लम, जोइन्ट दुखाइ चाहिँ चिसोले गर्दा हुन्छ। त्यसैले प्राय जस्तो चाहिँ हाम्रो ट्रिटमेन्टहरू चाहिँ ले चाहिँ तातो सेक्ने किसिमको चाहिँ हुन्छ। दर्शकबिन वातको समस्या भइसकेपछि त्यस्ता समस्याहरूलाई विभिन्न उपायहरू अपनाएर न्यूनीकरण गर्न सकिन्छ र त्यस्ता उपायहरूको बारेमा आयुर्वेदिक चिकित्सक डाक्टर पद्मा बज्राचार्यको भनाइ अबको प्रस्तुतिमा। वात रोगमा चाहिँ मोस्टली हामीले अघि कुरा गरे अनुसारको यसमा चाहिँ जोइन्ट स्टिफनेसहरू भनेको हाम्रो जोड्नीहरू चाहिँ कक्रक्क परेर बसेको, चलाउन गाह्रो हुने, दुखाइ हुने, यस्तो किसिमको चाहिँ जेनरल लक्षणहरू देखिन्छ। सो यसमा धेरै किसिमको वात रोग हुने भएर चाहिँ बेटर चाहिँ तपाईँ चिकित्सकसँग नै परामर्श लिएर कस्तो खाले वात हो भनेर पहिला बुझिकन परामर्श लिनु चाहिँ बेटर हुन्छ। त्यो बाहेक जेनरली अब जस्तै जोड्नीको दुखाइलाई कम गर्न और यसलाई चाहिँ समाधानको वेमा लानको लागि चाहिँ अब मोस्टली हामीले रिकमेन्ड गर्ने भनेको चाहिँ एक्सर्साइज हो हैन, योग हो। सो जोइन्ट मुभमेन्ट्सहरू, एक्सर्साइज, लाइफस्टाइल चेन्ज गर्नु, यी कुराहरू चाहिँ तपाईँले धेरै यसमा चाहिँ लागि पर्नुपर्छ। नियमित रूपमा व्यायाम गर्नु, खानपिनमा स्वस्थकर खाना खानु हैन, यो चाहिँ अति आवश्यक हुन्छ। यो बाहेक जस्तै अब तपाईँले एज अ टिप्स चाहिँ तपाईँले जस्तै बेलुका दुध पिउनु छ भने त्यसमा चाहिँ बेसार हालेर उमालेर उमालेर पिउनु, त्यो चाहिँ एज अ एन्टिसेप्टिकको रूपमा तपाईँलाई काम गर्छ हैन। अनि त्यो बाहेक स्ट्रेस फ्री लाइफ जिउनु। यो बाहेक चाहिँ जस्तै अब हाम्रो परम्परादेखि चलिआएको जस्तै पहिला हाम्रो आमा हजुरआमाहरू घाममा बसेर जस्तै मसाजहरू लिनुहुने हैन, त्यस्तो गर्नुहुन्थ्यो भने अहिले चाहिँ त्यो चलन हाम्रो हटेको छ। मोस्टली चाहिँ अब टेबल वर्कहरू हुन्छ, सो एक्सर्साइज हुँदैन। सो along with एक्सर्साइज चाहिँ हामीले टाइममा मसाजहरू लिने, तेल मालिसहरू गर्ने भन्यो भने यसले पनि तपाईँलाई केही हदसम्म चाहिँ दुखाइबाट निर्मूल पार्न हेल्प गर्छ। धन्यवाद। दर्शकवृन्द, रिटर्न टु नेचरको आजको श्रृङ्खलामा हामीले आयुर्वेदमा वातको उपचार कसरी गरिन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दियौँ। अर्को साता पनि यस्तै आयुर्वेदिक चिकित्साका विभिन्न विधिहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।